नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि भोलिदेखि समानुपातिक तर्फको मतपत्र छापिने, वामपन्थी बीच तालमेल गर्ने एमालेको प्रस्तावमा माओवादी केन्द्र सकारात्मक। 4 दशक बित्दा पनि व्यवस्थित बसोबासको अवधारणाले गति लिएन। दीर्घकालीन योजना अभावमा प्राकृतिक प्रकोपले सर्वसाधारण घरबार विहीन, खेतीयोग्य जमिन मासिँदै। अमेरिकाको लस भेगस शहरमा एक सांगीतिक समारोहमा भएको गोलीकाण्डमा मृत्यु हुनेको संख्या 50 पुग्यो, 200 जना घाइते। 3 अमेरिकी वैज्ञानिकलाई संयुक्त रूपमा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार। जैविक घडीलाई नियन्त्रण गर्ने सूक्ष्मतम पद्धति पत्ता लगाए बापत नोबेल पुरस्कार दिइने। र सुरक्षा प्रतिकूलताले इतिहासमा पहिलो पटक बार्सिलोनाको क्याम्प नौ रंगशालामा दर्शक बिना नै फुटबल खेलाइयो। राजनीति घुसेको भन्दै खेलाडी चिन्तित। समाचारमा स्वागत छ। निर्वाचन आयोगले मंसिरमा हुने चुनावको लागि भोलिदेखि मतपत्र छाप्न शुरू गर्ने भएको छ। 7 प्रदेशका लागि फरक फरक आकारका मतपत्र छाप्ने आयोगको तयारी छ। आयोगले आगामी मंसिर 10 र 21 गते 2 चरणमा एकैपटक हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिक तर्फको मतपत्र छाप्न लागेको हो। मतपत्र भोलिदेखि जनक शिक्षा सामग्री केन्द्रमा छाप्न शुरू गरिने आयोगले जनाएको छ। प्रदेश र प्रतिनिधि सभा तर्फका समानुपातिक सदस्यलाई एउटै मतपत्रबाट मतदान गर्न मिल्ने गरी हल्का रातो रंगमा 2 खण्ड रहेको मतपत्रको डिजाइन र आकार आयोगले स्वीकृत गरेको छ। बाट हामी जनक शिक्षा सामग्रीमा मतपत्र छाप्ने काम सुरु गर्दैछौँ। यसको लागि हामीलाई आवश्यक पर्ने कागज र मतपत्रको डिजाइन स्वीकृत भइसकेको अवस्था छ र यो पटकको निर्वाचनमा प्रयोग हुने मतपत्र निश्चितै रूपमा यसअघि हामीले स्थानीय तहको निर्वाचनमा प्रयोग गरेको मतपत्रभन्दा छरितो र मतदाता मैत्री नै हुन्छ। प्रत्यक्षतर्फका मतपत्र भने कार्तिक 10 गतेदेखि छाप्ने आयोगको तयारी छ। कार्तिक 5 गतेको उम्मेदवारी मनोनयन पश्चात मतपत्र छापिने आयोगले जनाएको छ। प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधि सभामा पर्ने मनोनयनका आधारमा आयोगले 331 प्रकारका मतपत्र छाप्नुपर्नेछ। नेकपा एमाले आगामी निर्वाचनमा वामपन्थी मोर्चा बनाएर अघि बढ्ने रणनीति लिएको छ। एमालेको निर्णयप्रति नेकपा माओवादी केन्द्र सकारात्मक देखिएको छ भने नेपाली कांग्रेसले वामपन्थी ध्रुवीकरण देशका लागि दुर्भाग्यपूर्ण हुने भन्दै पुरानै रटन दोहोर्याएको छ। केपी ओली नेतृत्वको सरकारबाट बाहिरिँदै माओवादी केन्द्रले नेपाली कांग्रेससँग समीकरण गरेसँगै एमाले र माओवादी केन्द्रको सम्बन्ध चिसिएको थियो। तर आगामी मंसिर 10 र 21 गते 2 चरणमा एकै पटक हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा वामपन्थी गठबन्धन बनाउने विषयले राजनीतिक माहौल तताएको छ। तालमेल गर्ने एमालेको निर्णयमा नेकपा माओवादी केन्द्र पनि सकारात्मक देखिएको छ। चुनावमा त कतै न कतै हामीले तालमेल गर्ने त हाम्रो नीति नै हो। खास गरी किन परिवर्तनकारी शक्तिहरू, खासै 12 मध्येका सहयात्रीहरू, गणतन्त्र, संहिता, धर्मनिष्ठा, समानुपातिक, समावेशी है र सामाजिक न्यायसँग सम्बन्धित जो पक्षहरू छन् तिनीहरूसँग सहकार्य गर्ने त भनेकै हो। त्यही सन्दर्भमै एमालेको कुराकानी भयो। एमाले देशभक्त, प्रगतिशील, राष्ट्रवादी र वामपन्थी शक्तिसँग तालमेल गर्ने बताएको छ। प्रमुख प्रतिस्पर्धी कांग्रेस बाहेक सबै शक्तिसँग तालमेल गर्ने एमालेको रणनीति देखिन्छ। माओवादीसित सधैँभरि अन्तर्विरोधै बढाइरहनुपर्छ भन्ने छैन, किनकि अहिले नेकपा एमाले जुन बाटोमा हिँडिरहेको छ माओवादी पनि त्यही बाटोमा आइरहेछ। हामीले पनि भनिरहेछौँ मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउनुपर्छ, समाजवादको दिशामा अगाडि बढाउनुपर्छ हामीले भनिरहेछौँ। माओवादी पनि त्यही भनिरहेका छन्। सत्ताको नेतृत्वमा रहेको नेपाली कांग्रेसले भने 2 नम्बर प्रदेशमा पराजित भएपछि एमाले ध्रुवीकरणको कुरा उठाएको टिप्पणी गरेको छ। माओवादी केन्द्रलाई एमाले भन्दा कांग्रेससँगको सहकार्यले फाइदा हुने भन्दै कांग्रेसले आवश्यक पर्दा माओवादी केन्द्र र मधेसकेन्द्री दलहरूसँग सहकार्य गर्न सकिने बताएको छ। माओवादी केन्द्र अहिले नेपाली कांग्रेससँग चाहिँ नि को एलायन्समा, प्रजातान्त्रिक शक्तिहरूसँगको एलायन्समा उसले जुन खालको शक्ति सञ्चय गरेका छ त्यो वामपन्थी एलायन्समा पनि ठूलो वामपन्थीले सानो वामपन्थीलाई भोट ब्याङ्क त्यही हो, त्यही गएर खापिने मात्रै हो, आफू कमजोर हुन्छ, त्यो उसले पनि विश्लेषण गर्ला। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा हुन लागेको राजनीतिक ध्रुवीकरणले आगामी दिनमा कसरी सत्तामा पुग्न सकिन्छ भन्ने रणनीतिमा दलहरू केन्द्रित हुन थालेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कञ्चन अरियाल, काठमाडौँ। राष्ट्रिय जनता पार्टीका असन्तुष्ट नेता हृदय त्रिपाठी सहित 5 जनाको स्वतन्त्र राजनैतिक समूहले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एमाले निर्वाचन
चिन्ह सूर्य लिएर सहभागी हुने भएका छन्। आज संयुक्त प्रेस विज्ञप्ति जारी गरी त्रिपाठी सहित राजपाका 5 जना नेता र एमाले बीच कार्यगत एकता गर्ने सहमति भएको जनाइएको छ। निर्वाचनसम्म एक अर्काबीच आपसी सहकार्य गर्दै कार्यगत एकता गर्ने र निर्वाचनमा सूर्य चिन्ह लिएर उठ्ने सहमति भएको हो। संयुक्त विज्ञप्तिमा संविधान कार्यान्वयनका लागि देश र जनताको आवश्यकता अनुसार तराई मधेसका साथै समग्र राष्ट्रमा आर्थिक विकास र सामाजिक न्याय सुनिश्चित गर्न र सम्पूर्ण नेपालीको सुखी र समृद्ध जीवनका लागि सहकार्य गर्न सहमत भएको उल्लेख छ। विज्ञप्तिमा एमालेका तर्फबाट महासचिव ईश्वर पोखरेल र स्वतन्त्र राजनैतिक समूहका तर्फबाट राजपाका तर्फबाट त्रिपाठी, कपिलवस्तुका बीके गुप्ता र ईश्वर दयाल मिश्र, बाँकेका जगदीश शुक्ला र पशुपति दयाल मिश्रको हस्ताक्षर समेत रहेको छ। भारतीय प्रहरीको नियन्त्रणमा रहेका सप्तरीका देवनारायण यादव र उनका छोराको रिहाईका लागि पहल गर्न गृहमन्त्री जनार्दन शर्माले जिल्ला प्रशासन कार्यालय सप्तरीलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री शर्माले प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेलाई टेलिफोन मार्फत देवनारायण र उनका छोरा अजय यादवको रिहाईका लागि भारतीय प्रहरीसँग संवाद गर्न निर्देशन दिनुभएको हो। स्थानीय प्रशासनको आग्रहमा यादव बाबु छोरा तत्काल नछुटे कूटनीतिक पहल गर्ने मन्त्री शर्माले बताउनुभयो। भारतीय प्रहरीले अजयलाई अपहरणको आरोपमा आइतबार पक्राउ गरेको हो। छोरालाई छुटाउन जाने क्रममा देवनारायण पनि पक्राउ परेका हुन्। 10 गजा आन्दोलनका अगुवा सप्तरीको तिलाठी निवासी देवनारायण यादव र उहाँका छोरा अजयलाई भारतीय प्रहरीले पक्राउ गरेको 2 दिन भइसकेको छ। तर भारतीय प्रहरीले यादव र उहाँका छोरालाई किन पक्राउ गरेको विषयमा परिवारलाई कुनै जानकारी दिएको छैन। नेपाल भारतको सीमामा रहेको 10 गजामा खाडो खोलाको मुहान बन्द गर्ने गरी भारतीय पक्षले बाँध निर्माण गर्न थालेपछि गत वर्षको साउन 13 गते सप्तरीको तिलाठीवासीले देवनारायण यादवको अगुवाईमा आन्दोलन गरेका थिए। अहिले त्यही देवनारायण यादव आफ्ना छोरा अजयसँगै 2 दिनदेखि वीरपुर स्थित भारतीय प्रहरीको हिरासतमा छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले यादव र उहाँका छोरा भारतमा पक्राउ गरेको विषयमा भारतीय पक्षसँग बुझ्ने र दुवैजनालाई रिहा गर्न पहल थालेको बताउनुभयो। अन्डर एज बालिकालाई भगाएर नेपालमै ल्याएको श्रीमती बनाएको भन्ने कुरो छ। त्यसमा चाहिँ अपहरण केस भएको हुनाले देवनारायणजीको छोरालाई चाहिँ राखेको भन्ने हामीलाई जानकारी छ। हिजो साँझ फेरि देवनारायणजी गएर कुनौली थानामा त्यहाँको प्रहरीको इन्चार्जसँग विभिन्न कुराहरूलाई लिएर चाहिँ वाद विवाद गरेको र अपशब्दहरू प्रयोग गरेको कारणले देवनारायणजीलाई पनि नियन्त्रणमा लिएको हामीलाई जानकारी प्राप्त भएको छ। हामीले के भएको त्यसलाई बुझेर चाहिँ छिटो समाधान गरिदिनु पर्यो भनेर मैले सुपोल जिल्लाको डीएम साहबलाई चाहिँ अनुरोध गरिसकेको छु फोन मार्फत। 5 महिना अघि यादवका छोरा अजयले भारतीय युवती ज्योति कुमारीसित प्रेम विवाह गरी कुनौलीबाट तिलाठी ल्याएका थिए। तिलाठी स्थित ससुरालीमा बस्दै आएकी उनै ज्योतिले भने आफ्नो अपहरण नभएको र अनाहकमा श्रीमान तथा ससुरालाई पक्रेर दुख दिने काम भारतीय प्रहरीबाट भइरहेको गुनासो गरेकी छिन्। ये बात गलत है। हम अपना मर्जी से आए हैं। मेरा हस्बैंड और मेरा ससुर जी पे लगाया ये इल्जाम गलत है। हम चाहते हैं वो सब केस उठा ले। नहीं, झूठ बोल रहा है। हम अपनी मर्जी से आए हैं। अपहरण नहीं हुआ है। नहीं। यता तिलाठीवासीले यादवलाई किन पक्राउ गरेको कारण समेत भारतीय पक्षले अस्पष्ट नगरेकोमा आक्रोश पोखेका छन्। न भारतीय पक्षबाट कुनै जानकारी छ न यहाँको नेपाल पक्षबाट पनि कुनै जानकारी छैन। भारतीय छोरीको अपहरण गर्नु विषय देखावटी मात्रै भएको तिलाठीवासीले दाबी समेत गरेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, तिलाठी, सप्तरी। दशैं मनाउन राजधानी बाहिर गएकाहरू फर्कने क्रम शुरू भएको छ। मंगलबारबाट सरकारी कार्यालयहरू खुल्ने भएकाले पनि दशैंका लागि आफ्नो गाउँघर गएकाहरू फर्कने क्रम शुरू भएको हो। काठमाडौँका कलंकी, कोटेश्वर लगायतका स्थानहरूमा बाहिरबाट आउने सवारी साधनको चाप बढ़ेको छ। शैक्षिक संस्थाहरू छठपछि मात्रै सञ्चालन हुने भएकाले प्रायजसो कार्यालय जाने र आफन्तकोमा टीका लगाउनेहरू राजधानी भित्रिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा 9000 सवारी साधन उपत्यका भित्रिएका छन् भने करिब 1 लाख मानिस काठमाडौँ फर्किएका छन्। लामो दूरीका भन्दा राजधानीबाट नजिकका जिल्लाहरूबाट फर्कनेहरू बढ़ी देखिएका छन्। उपत्यकाबाट दशैंका लागि बाहिरिनेको संख्या करिब 20 लाख रहेको प्रहरीको अनुमान छ।
पहिरोका कारण 3 दिनदेखि सिद्धार्थ राजमार्गमा यातायात नियमित नहुँदा यात्रुलाई शास्ति भएको छ। पाल्पाको दोभान सिद्धबाबा क्षेत्रमा खसेको पहिरोले 3 दिनदेखि यातायात खुल्ने र बन्द हुने गरेकाले यात्रुहरू समस्यामा परेका छन्। 3 दिनदेखि यातायात नियमित नभएपछि दशैंको टीका थाप्न ओहोर दोहोर गर्ने यात्रुलाई समस्या भएको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटोलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घखाँची, बागलुङ आउजाउत गर्ने सवारी साधन र यात्रु बाटोमै अल्पत्र परेका छन्। डोजरले पहिरो पन्छाउने काम भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। आज विश्व बसोबास दिवस। नेपालमा व्यवस्थित बसोबासको अवधारणा आएको 4 दशक भन्दा बढ़ी भइसकेको छ। सरकारले 2028 सालदेखि अगाडि सारेको व्यवस्थित बसोबासको योजनाले गति लिन नसक्दा प्राकृतिक प्रकोप लगायतबाट घरबार विहीन हुनेहरूको संख्या वर्षेनी बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार शहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 58% पुगेको छ। 2058 सालको जनगणना अनुसार शहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 44%ले बढ़ी हो। शहरमा बसोबास गर्नेको संख्या बढ़िरहे पनि भवनहरू सुरक्षित र व्यवस्थित नहुँदा भूकम्प लगायतका प्राकृतिक प्रकोपहरूमा पनि ठूलै जनधनको क्षति हुने गरेको छ। अर्को तथ्याङ्क अनुसार अहिले पनि करिब 28 लाख जनसंख्या फोहोर बस्तीमा बस्न बाध्य छन् भने करिब 25,000 मानिसले सुकुम्बासी जीवन गुजारिरहेका छन्। आवासहरू सुरक्षित नहुँदा बाढ़ी, पहिरो, आगलागी, भूकम्प लगायतका प्राकृतिक विपत्तिबाट घरबार विहीन हुनेहरूको संख्या पनि वर्षेनी बढ्दो छ। त्यसो त निर्माणाधीन शहरी क्षेत्र तथा बस्तीहरू खुला क्षेत्र सहित बाटो, ढल, खानेपानी, बिजुली लगायत पूर्वाधार युक्त नहुँदा असुरक्षित नै बनिरहेका छन्। इमर्जेन्सी हुँदाखेरि तपाईको चाहे त्यहाँ आगलागी होस्, चाहे तपाईको मान्छेहरू बिरामी हुँदाखेरि एउटा एम्बुलेन्स र दमकल पनि पस्न नसक्ने थुप्रै बस्तीहरू छन्। राज्यले एउटा मापदण्ड पनि एउटा व्यवहारिक न्यायोचित मापदण्ड बनाइदिनु पर्यो, जसले गर्दाखेरि आवासको लागि चाहिने तपाईको घडेरीहरू सबै तपाईको वर्गको लागि त्यसको उहाँहरूको पहुँचमा हुनुपर्छ। सामान्य 4 देखि 5 लाख रुपैयाँमै व्यवस्थित तथा सुरक्षित घर बनाउन सकिने भए पनि राज्यले यसलाई जनस्तरसम्म लैजान नसकेको विज्ञहरू बताउँछन्। यता सरकारले भने दिगो विकासको लक्ष्य अनुसार आउँदो 20 वर्षमा सबै शहर तथा नगरलाई व्यवस्थित गरिसक्ने बताएको छ। सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म सम्पूर्ण नगरपालिकाहरूले आफ्नो दिगो विकासमा गर्नुपर्ने कामहरू गर्नेछ। वातावरण प्रदूषणयुक्त बस्तीहरू त्यसलाई चाहिँ व्यवस्थित गर्नेछ र न्यून आय वर्ग जुन जसलाई हामी स्क्वाटर सेटलमेन्ट भन्छौँ तिनीहरूको लागि व्यवस्थित तिनीहरूलाई एउटा स्थानान्तरण गर्नेछ। बसोबासलाई व्यवस्थित बनाई प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारले विद्यमान नीतिहरूलाई कार्यान्वयन गरी व्यवस्थित बस्ती विकासको योजनालाई तीव्र गतिमा अगाडि बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ युवराज आचार्य, काठमाडौँ। यता सुदूरपश्चिमका पहाड़ी जिल्लामा तीव्र रूपमा बस्ती विस्तार भइरहेको छ, तर अव्यवस्थित घर निर्माण तथा शहरीकरणले बस्ती र बजार कुरूप बन्दै गएका छन्। व्यवस्थित बसोबासको योजना नहुँदा विभिन्न प्राकृतिक प्रकोपको समेत जोखिम बढ़ेको छ। नमुना शहर निर्माणको घोषणा गरिएको अछामको साँपेघर र बैतडीको पाटनमा बाहेक साना ठूला सबै बजारमा पूर्वाधार पनि मनोपरी ढंगले निर्माण भइरहेका छन्। निजी आवास निर्माणको मापदण्ड कार्यान्वयन भएको छैन। नगरपालिका भित्र रहेका जनप्रतिनिधिहरूले नयाँ नीति निर्देशन ल्याएर सुन्दर र सभ्य शहरको निर्माण गर्नुपर्दछ। सुदूरपश्चिमको केन्द्रबिन्दुमा रहेको डडेलधुरा सदरमुकामलाई सरकारले स्मार्ट सिटी बनाउने घोषणा गरेको छ, तर खानेपानी, सरसफाई र ढल निकासको समस्या थपिँदै गइरहेको छ भने अवस्थित निर्माणले बजार कुरूप बन्दै गइरहेको छ। आफ्नो जमिन छ भन्दैमा जताभावी घर बनाइएको छ, मापदण्ड पूरा नगरी अरूलाई अप्ठ्यारो पर्ने गरेर पनि घर बनाइएको छ। आवास तथा पूर्वाधार निर्माणको ठोस योजना नभएकै कारण अधिकांश बजारमा सवारी साधन आगमन, ट्राफिक र प्रकोप व्यवस्थापनमा कठिनाई भइरहेको छ। भवन बनाउनु भन्दा पहिला अनिवार्य रूपमा नक्सा पास गर्नुपर्छ भनेर भनेका छौं र अहिले जुन शाखा रोडहरू पनि गइरहेका छन् तिनीहरूको एउटा मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले योजना बनाइरहेका छौं। अवस्थित बसोबास नियन्त्रणका लागि स्थानीय तहबाटै प्रभावकारी नीति कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। 160 वर्ष अघि नै पश्चिम तराईको प्रमुख बजार नेपालगञ्जलाई भारतको लखनऊ शहर जस्तै व्यवस्थित र सुन्दर बनाउने कल्पना गरिएको थियो, तर दीर्घकालीन योजना अभावमा नेपालगञ्ज दिन प्रतिदिन अव्यवस्थित बन्दै गएको छ।
3 लाख बढी जनसंख्या रहेको नेपालगञ्ज उपमहानगर अस्तव्यस्त बन्दै गएको छ। निकै साँघुरा र पानी पोखरी जस्ता सड़क हिँड्न लायक छैनन्। सदर लाइन, त्रिभुवन चोक र एकलाइनी बजार सुक्दै गएको छ। सबैभन्दा व्यवस्थित शहर भन्ने नेपालगञ्ज आजको त नेपालमा अहिले चर्चाहीन र यो विरूप र कुरूप शहरको रूपमा देखेको छु मैले त। दशैंमा यताको व्यापार अलि शान्त थियो, न्यू रोडको अलि राम्रो थियो। के कारणले गर्दा यस्तो बाटोले गर्दा हेर्नुहोस्, यस्तो बाटो छ भने कोही पनि तपाईँ कोही पनि आउन यता राम्रो मान्दैन। नेपालगञ्ज उपमहानगरपालिकाले बजार व्यवस्थित गराउन सकेको छैन। अनियन्त्रित प्लटिङले अनेकौं समस्या निम्ताएको छ। नक्सा पासै नगरी घर निर्माण भइरहेका छन्। आगो लाग्दा निभाउने पानी छैन। जनसंख्या अनुरूप उपमहानगरसँग बसोबास गराउने योजना छैन। नेपालगञ्ज उपमहानगरपालिका जुन अव्यवस्थित तरिकाले बसोबास बढेको छ, यसलाई चाहिँ व्यवस्थित गराउनको लागि एउटा गुरु योजना चाहिँ आवश्यक छ। त्यसको लागि हामी प्लानिङ गर्दैछौँ। जमुनादेखि कोलपुरसम्म 22 किलोमिटर सड़क बनेको वर्ष दिन नपुग्दै भत्किँदैछ। सड़क र ढलविहीन नेपालगञ्ज नगरलाई व्यवस्थित तुल्याउन दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज। देशमै उच्च बसाई सराई, तीव्र शहरीकरण र भौतिक पूर्वाधार विकास निर्माण भएको जिल्ला हो रूपन्देही। शहरीकरणसँगै खेतीयोग्य जमिनको अव्यवस्थित प्लटिङले व्यवसायिक कृषिमा प्रख्यात जिल्लाको पहिचान भने मेटिने अवस्थामा पुगेको छ। बढ्दो प्लटिङका कारण देशमै बढ़ी धान गहुँ फल्ने रूपन्देही जिल्लाको अधिकांश खेतीयोग्य जग्गा नासिँदै गएको छ। पोखरी खन्ने खाली जग्गा नभेटिँदा मत्स्य जोन बनाउन आएको अनुदानको आधा बढ़ी रकम फर्केर गएको छ। खेतीयोग्य जग्गा खण्डीकरण गरेर घडेरीका रूपमा परिणत गर्दा कृषि उत्पादन क्षेत्र घट्दै र उत्पादनमा समेत असर पर्दै गएको छ। एकदम अनियन्त्रित किसिमले खण्डीकरण गर्दै खेतीयोग्य जग्गालाई खतम पारेका छन्। जस्तै सैनामैना नगरपालिका, बुटवल उपमहानगरपालिका, देवदह नगरपालिका, सिद्धार्थनगर नगरपालिका लगभग खेतीयोग्य जग्गा सबै प्लटिङ भएर लगभग सिद्धिसकेका छ। त्यहाँ जिल्ला कृषि विकास कार्यालयका अनुसार रूपन्देहीमा 10 वर्ष यता झण्डै 5000 हेक्टर खेतीयोग्य जमिनमा प्लटिङ भएको छ। एक वर्षमा कम्तीमा 500 हेक्टर खेतीयोग्य जमिन घडेरीका रूपमा परिणत भएको छ। प्लटिङकै कारण 82622 हेक्टर खेतीयोग्य जमिन रहेको रूपन्देहीमा अहिले 76000 हेक्टर क्षेत्रफलमा मात्र खेती गरिँदै आएको छ। सिस्टममा लान भन्दा पहिल्यै जग्गाको वर्गीकरण गरेर जग्गा सिटी एरिया कुन हो, मानव बस्ती बसाल्ने ठाउँ कुन हो, खेती गर्ने जग्गा खेतीयोग्य जमिन कुन हो, उद्योगिक गर्ने जग्गा उद्योगिक क्षेत्र कुन हो भनेर यसलाई वर्गीकरण गरेर छुट्याएर र व्यवस्थित हिसाबले गर्यो भने हामीलाई लाग्छ जग्गामा लगानी गर्ने मान्छेहरूलाई पनि धेरै राम्रो हुन्छ। बिचौलियाहरू चलखेल गर्न पाउन्नन्। राज्यले प्लटिङ रोके जस्तै तत्काल जग्गा वर्गीकरण गर्न र भू उपयोग नीति पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन आवश्यक छ। नत्र देशमै उच्च बसाइसराई रहेको रूपन्देहीमा बचेको खेतीयोग्य जमिन पनि केही वर्षमै सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा भुवन पाण्डेका साथ अमृता अनमोल, रूपन्देही। अब जनताको आवाज हामीले आज नेपालगञ्ज, बुटवल र काठमाडौँका सर्वसाधारणलाई सोधेका छौं। अव्यवस्थित बसोबास रोक्न के गर्नु पर्ला, हेरौं उहाँहरू के भन्नुहुन्छ। जनताको आवाज। जता भयो सरकारले यस्तो घर बनाउन दिनु भएन, आफ्नो नक्सा नियमले बनाउनु पर्यो, तब त शहरको विकास हुन्छ। गभर्मेन्टले नै प्लानिङ गर्नुपर्ने हुन्छ। अब सुरुदेखि नै सिस्टमेटिक बनाउँदै जानुपर्ने हुन्छ। घर जग्गाको व्यवसाय छ नि अव्यवस्थित रूपमा चाहिँ बढिरहेको छ क्या, यसलाई कन्ट्रोल गर्नुपर्छ। पढ्ने बेलामा काठमाडौँ आउनु पर्यो, पढाइ सिधै आएपछि आफ्नो ठाउँमा जानु पर्यो। गभर्मेन्टले पनि यसमा अलिकता ध्यान दिनुपर्छ। निश्चित मापदण्ड निर्धारण गरेर सही सुव्यवस्थित गराउने भने त्यो लागू गर्नै पर्छ। हार्ड एन्ड फास्ट गरेर स्थानीय निकाय पनि त्यतिकै सजग र सक्रिय हुनु जरुरी छ। महत्त्वपूर्ण चाहिँ व्यक्तिले पनि हेर्न पर्दछ। गभर्मेन्टले एउटा फिक्स रुल्स बनाउनु पर्यो। 2.5 आना 3 आना जग्गा लिने अनि घर चाहिँ बाटो मात्रै नछोड्ने अनि पुरै च्यापेर गराउने, त्यसलाई चाहिँ एकदमै नगरपालिकाले चाहिँ हेर्नु पर्यो। सरकारले अव्यवस्थित बस्तीलाई रोक्न निमित्त चाहिँ एउटा कडा कानून पनि ल्याउनु पर्छ। अव्यवस्थित बस्ती भन्ने कुरा जनताले चाहिँ पहिलो कुरा चाहिँ बुझाउन सक्नु पर्यो। नागरिकहरूलाई राज्यले स्पष्ट साथ भन्नु पर्यो कि तपाईहरु बस्ने यो ठाउँमा हो र राज्यले यो चाहिँ तपाईहरुलाई सुविधा दिन्छ, तपाईहरु यो ठाउँमा जानुहोस् भनेर पहिला चाहिँ नि उनीहरूलाई सम्भावना दिनु पर्यो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, परम्परादेखि चलिआएका जात्रा संरक्षणका लागि के गर्नु पर्ला? ए, समुदाय जागरूक हुनु पर्यो। बी, संरक्षण सम्बन्धी स्पष्ट नीति। र सी, युवा पुस्ताको सहभागिता। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए, समुदाय जागरूक हुनु पर्योमा 33%, बी, संरक्षण सम्बन्धी स्पष्ट नीतिमा पनि 33% र सी, युवा पुस्ताको सहभागितामा 34%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, व्यवस्थित बसोबास सहितको पूर्वाधार निर्माणका लागि के गर्नु पर्ला? ए, योजनाबद्ध विकास। बी, विकासमा समुदायको सहभागिता र सी, सार्वजनिक निजी साझेदारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको समृद्धिको नेतृत्व कांग्रेसले गर्ने दावी गर्नु भएको छ। रूपन्देहीको मर्चबारमा आज आयोजित सभामा प्रधानमन्त्री देउवाले आउँदो चुनावमा कांग्रेसले बहुमत ल्याए संविधान संशोधन गरेर मधेसका जनताको माग पूरा गर्ने बताउनुभयो। मधेसी जनताका निम्ति हामी संविधानलाई संशोधन गरेर भए पनि मधेसी जनताको हक हितका गर्न छोड्नेछौँ। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसले मधेसको भावनाको अवहेलना हुन नदिने बताउनुभयो। नेपाली कांग्रेस पनि मधेसका जनताको उच्च सम्मानका साथ मधेसी जनताको पहिचानको लागि 7 सालदेखि नै यहाँ क्रान्ति गर्दै आएको छ। सभामा बोल्ने अन्य कांग्रेस नेताले मधेसी जनताका समस्या समाधान गर्न कांग्रेसले घर घर पुगेर काम गर्ने बताएका छन्। बेरोजगार युवालाई लक्षित गरी सरकारले सञ्चालन गरेका विभिन्न किसिमका सिप तथा रोजगारीमूलक तालिमहरूमा युवाहरूको आकर्षण बढ्दो छ। तालिमपछि केही युवाहरूले स्वदेशमै रोजगारीको अवसर सृजना गरिरहेका छन् भने विदेशीहरूले पनि राम्रो आमदानी गरिरहेका छन्। सरकारले सिप विकास कार्यक्रम अन्तर्गत रोजगारमूलक निर्माण, उत्पादन र सेवामूलक विभिन्न तालिमहरू दिँदै आएको छ। 3 महिने तालिमले आत्मनिर्भर बनाउन र वैदेशिक रोजगारीमा जान समेत निकै टेवा पुग्ने भएकाले युवाहरूको सहभागिता बढ्दो छ। हैन, सकेसम्म मिल्छ वातावरण आफ्नैमा भन्ने आफै गरेर देखाउने हैन, अझै केही सिक्न पाइन्छ, फेरि फर्केर आएर केही गर्ने अझै अवसर मिल्छ भने चाहिँ गएर फेरि सिकेर आउने। विदेशमा मात्र सबले गरिरहेछ, विदेशमा गर्न हुने यहाँ गर्न नहुने भन्ने हुँदैन। त्यही भएर यहाँ पनि हामीले पनि लेडिजहरूले पनि गर्न सकौँ भनेर गरिरहेको हो। रोजगारमूलक तालिमसँगै युवाहरूको सिप परीक्षण र प्रमाणीकरण समेत सरकारले निशुल्क गर्ने गरेको छ। सिप सिकेर वैदेशिक रोजगारीमा गए जोखिमपूर्ण काम गर्न नपर्ने मात्र होइन, आमदानी समेत बढी गर्न सकिने सिप विकास कार्यक्रमको विश्वास छ। जो व्यक्ति सिप बिना नै गएका छन् र त्यो सिप बिना जाने व्यक्तिहरूले कस्तो काम गर्छन् भने फोहोरी काम गर्ने, खतरनाक काम गर्ने, यस्तो काम गर्ने परिस्थितिमा सिप लिएर गयो भने त 1 कमाउँछ भने 3 गुणा बढी हुन्छ र उसले पठाउने जुन रकम छ, आय आर्जन गरेर पठाएको वैदेशिक रोजगारबाट पठाएको रकम छ, त्यो 3 गुणा बढ्ने पनि। पछिल्लो समय वैदेशिक रोजगारीका लागि जाने युवाहरूको संख्या बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार हरेक दिन 1500 देखि 1700 युवाहरू विभिन्न देशमा वैदेशिक रोजगारीमा जाने गरेका छन्। वैदेशिक रोजगारीमा जानेहरूमा 2% युवाहरूले मात्र सिप सिकेर जाने गरेका छन् भने 28%ले अर्ध सिप सिक्ने र 70%ले त सिप बिना नै वैदेशिक रोजगारीमा जाने गरेको बताइएको छ। यही तथ्याङ्कलाई मध्यनजर गरी सरकारले सिप विकास कार्यक्रम मार्फत विभिन्न किसिमका रोजगारमूलक निशुल्क तालिमहरू दिइरहेको छ। प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, स्काफोल्डिङ भयो, हैन, कन्स्ट्रक्सनमा काम गर्ने विभिन्न हुन्छ। हो यस्तो व्यक्तिहरूले केही न केही सिप सिक्यो भने त नेपाली गएर लेबरकै काम त गर्न परेन नि त, 3D को काम त गर्न परेन नि। त्यो उद्देश्यले परिचालन भएको रोजगारमूलक सिप विकास कार्यक्रम गाउँ गाउँसम्म प्रभावकारी रूपमा सञ्चालन गर्न सके देशमा बढ्दो बेरोजगारी समस्याको न्यूनीकरण मात्र होइन, दक्ष जनशक्तिले उत्पादनमूलक उद्योगमा पनि टेवा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ। धितोपत्र बोर्डले वस्तु विनिमय सम्बन्धी नियमावलीको तयारी थालेको छ। वस्तु विनिमय बजार सम्बन्धी ऐन गत भदौ 11 गते प्रमाणीकरण भएपछि बोर्डले नियमावलीको निर्माण थालेको हो। ऐन प्रमाणीकरण भएको
91औं दिनबाट लागू हुने उल्लेख भएकाले त्यस समयभित्र नियमावली ल्याएर यस ऐन कार्यान्वयनमा लैजाने तयारी रहेको बोर्डका प्रवक्ता निरज गिरीले जानकारी दिनुभएको छ। त्यसका लागि बोर्डले गृह कार्य थालिसकेको र 2 महिनाभित्र खाका तयार पारेर अर्थ मन्त्रालयमा पेश गर्ने उहाँले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले नियमावलीलाई अन्तिम रूप दिएपछि देशमा वस्तु विनिमय सम्बन्धी पहिलो कानून कार्यान्वयनमा आउनेछ। वस्तु विनिमय बजार अर्थात कमोडिटी मार्केटमा सुन, चाँदी, सोया जस्ता वस्तुको सट्टा कारोबार हुनेछ। यसअघि स्पष्ट कानूनको अभावमा यस क्षेत्रमा कार्यरत कम्पनीहरूलाई कसले नियमन गर्ने भन्ने अन्यल रहेको थियो। अब यस क्षेत्रलाई धितोपत्र बोर्डले नियमन गर्नेछ। अहिले कमोडिटी मार्केटमा क्रियाशील 3वटा कम्पनीहरूले यस ऐन कार्यान्वयनमा आएसँगै बोर्डमा दर्ताको प्रक्रिया थाल्नुपर्नेछ। कमोडिटी मार्केट शेयर बजार झैं वस्तु कारोबार हुने बजार रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको लास भेगास शहर यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अमेरिकी वैज्ञानिकहरू जेफ्री सी हल, माइकल रोजपास र माइकल डब्ल्यू योङलाई संयुक्त रूपमा प्रदान गरिएको छ। जैविक घडी अर्थात बडी क्लकलाई नियन्त्रण गर्ने सूक्ष्मतम पद्धति पत्ता लगाएकोमा अमेरिकी वैज्ञानिक त्रयलाई यस वर्षको नोबेल पुरस्कार दिने घोषणा गरिएको हो। फलहरूमा लाग्ने झिंगा फ्रुट फ्लाईमा गरिएको अध्ययन अनुसन्धानबाट वैज्ञानिकहरूले यो सूक्ष्मतम पद्धति पत्ता लगाएका हुन्। बडी क्लक भन्नाले शरीरभित्रको त्यस्तो आन्तरिक पद्धतिलाई बुझाउँछ जसले मानिसको शरीरलाई 24 घण्टामा कतिखेर सुत्ने, कतिखेर उठ्ने वा कतिखेर खाना खाने भन्ने कुराको ज्ञान वा चेतना प्रदान गर्दछ। शरीरभित्रको यो पद्धति सूर्यको प्रकाश, तापक्रम जस्ता बाहिरी वातावरणबाट प्रभावित हुने गर्दछ। वैज्ञानिकहरूको यो खोजले पृथ्वीको घुमाइसँग मानिस, पशु र वनस्पतिले कसरी आफ्नो जैविक तादम्यता कायम गर्छन् भन्ने कुराको व्याख्या गरेको बताइएको छ। स्विडिश वैज्ञानिक तथा अनुसन्धानकर्ता अल्फ्रेड नोबेलको नाममा स्थापना गरिएको विश्व प्रसिद्ध नोबेल पुरस्कार रसायनशास्त्र, भौतिकशास्त्र, शरीर विज्ञान वा चिकित्सा शास्त्र, अर्थशास्त्र, साहित्य र शान्ति लगायतका विधामा उत्कृष्ट काम गर्नेलाई वर्षेनी प्रदान गर्ने गरिन्छ। पुरस्कारको राशि 90 लाख स्विडिश क्राउन अर्थात 11 लाख अमेरिकी डलर रहेको छ। बर्दिया सदरमुकाम गुलरियाको लालपुरमा स्थानीय प्रशासनले भोलि बिहान 9 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। लालपुरको पूर्व पश्चिम र उत्तर दक्षिण खण्डमा 500 मिटर वरिपरि कर्फ्यू आदेश जारी गरिएको बर्दियाका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। हिजो दुर्गा मूर्ति विसर्जन र ताजिया सेलाउने विषयलाई लिएर 2 पक्षबीच झडप भएको थियो। झडपमा 7 जना स्थानीय र 2 प्रहरी घाइते भएका थिए। आज बिहान पनि दुवै पक्षबीच झडप भएपछि स्थिति नियन्त्रण गर्न प्रहरीले केही राउण्ड अश्रु ग्यास, लाठीचार्ज र हवाई फायर गरेको थियो। प्रहरी नायब उपरीक्षक खड्काका अनुसार स्थिति तनावपूर्ण बनेपछि आज बिहानदेखि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। यसैबीच आज दिउँसो बसेको सर्वपक्षीय बैठकले घटनाको छानबिन गर्ने निर्णय गरेको छ। बैठकले दोषीलाई कारवाही गर्न प्रहरी प्रशासनलाई आग्रह समेत गरेको छ। बैठकमा छानबिनपछि दोषीमाथि कारवाही र पीड़ितलाई क्षतिपूर्ति दिने सहमति भएको छ। अब पालो सामाजिक सञ्जालको। सोमबारको सामाजिक सञ्जालमा विश्व बसोबास दिवस, विश्व अहिंसा दिवस लगायतका विषयले बढी चर्चा पाए। विश्व बसोबास दिवसको सन्दर्भमा रोशन शाह फेसबुकमा लेख्नुहुन्छ, यसरी नै अव्यवस्थित आवास बढ्दै गए एक दिन धान खेतको अभाव नहोला भन्न सकिन्न। त्यसैले समयमै सतर्कता अपनाऊ, उचित व्यवस्थापन, कानून निर्माण तथा कार्यान्वयनमा ध्यान दियौं। यस्तै विश्व अहिंसा दिवसको शुभकामना दिँदै सेतेमान तामाङ ट्वीट गर्नुहुन्छ, हिंसा समाज निर्माणका बाधक हुन्, अहिंसाले मात्रै शान्तिको मूल मार्गदर्शन देखाउन सकिन्छ। विश्व अहिंसा दिवसको हार्दिक शुभकामना। फरक प्रसंगमा मधु अधिकारी तस्बिर सहित ट्वीट गर्नुहुन्छ, गत वर्ष तिलाठीमा बाँध बनाउन रोक्ने देवनारायण यादवलाई भारतीय सुरक्षा बलले पक्राउ गरेको छ। यादवलाई तत्काल रिहा गर्न नेपाल सरकारले पहल गरोस्। हाइवेको स्टाफ खाजा घरहरूमा मूल्य सूची अनिवार्य राखिनु पर्नेमा जोड़ दिँदै अशोक दाहाल ट्वीट गर्नुहुन्छ, हाइवेको स्टाफ खाजा घरमा 1 जोर पुरी, एउटा जेरी र करिब 70 ग्राम चनाको मूल्य रु 150, मूल्य सूची अनिवार्य गरियोस्। र अन्त्यमा नेत्र तामाङले धान खेतको सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ। 98,000 दर्शक क्षमता रहेको बार्सिलोनाको क्याम्प नौ विश्वमा उत्कृष्ट रंगशाला मध्येको एक हो। यो रंगशालामा बार्सिलोनाले खेल्दा होस् वा अन्तर्राष्ट्रिय खेल हुँदा दर्शकको पहिरो लाग्ने गर्छ। तर आइतबार रातिको परिदृश्य फरक थियो। सुरक्षाको प्रतिकूलताले बार्सिलोनाले इतिहासमा पहिलो पटक क्याम्प नौमा बिना दर्शक खेल खेल्यो। बार्सिलोनाको घरेलु मैदान क्याम्प नौमा प्रवेश गर्न हरेक गेटमा हजारौं दर्शक पर्खिरहेका थिए।
तर खेल शुरू हुनभन्दा 25 मिनेट अगाडि मात्र क्लबले दर्शकलाई प्रवेशमा रोक लगाएपछि हातमा टिकट बोकेका दर्शक पनि गेटमा अड्किन बाध्य भए। बार्सिलोनाले घरेलु मैदानमा इतिहासमा पहिलो पटक दर्शक बिना खेल खेल्दा पुरै टिम निराश देखिन्थ्यो। दर्शकले खचाखच भएको रंगशालामा खेल्ने बानी परेका खेलाड़ीका लागि पनि खेल निकै खल्लो महसुस भएको बार्सिलोनाका प्रशिक्षकले बताए। स्पेनबाट अलग हुनुपर्छ भन्दै क्याटालानमा जनमत संग्रह भएका कारण सुरक्षा चुनौती बढेको हो। जनमतको पक्ष र विपक्षमा जनता सड़कमा ओर्लिएपछि सुरक्षा चुनौती निकै बढ्यो र बार्सिलोनाले लास पाल्मास विरुद्धको खेलमा एकजना पनि दर्शक छिर्न नदिने कठोर निर्णय गर्यो। बार्सिलोनाका स्टार खेलाड़ी डिफेन्डर जेरार्ड पिकेले पत्रकारसँग भावुक हुँदै स्पेनमा यस्तो भइरहे आफूले राष्ट्रिय टिमबाट सन्यास लिने बताए। Y han tenido que venir la Policía Nacional y la Guardia Civil para... यस्तै पूर्व बार्सा खेलाडी जावियर हर्नान्डेजले राजनीतिले फुटबललाई राम्रो नगरेको प्रतिक्रिया दिए। El que està succeint avui a Catalunya és una vergonya. És inadmissible que en un país democràtic... भनिन्छ दर्शक फुटबलमा 12औं खेलाडी हुन्। बार्सिलोनालाई घरेलु मैदानमा बिना दर्शक खेल्दा जति खल्लो भयो त्यति नै खल्लो आफ्नो टिमको खेल हेर्न नपाउँदा दर्शकलाई पनि भयो। राजनीतिले खेलमा कतिको असर गर्छ भन्ने उदाहरण यो खेलमा देखियो। स्पेनमा फुटबल क्लब भन्ने बित्तिकै बार्सिलोना जहिले अगाडि आउने गर्छ। पछिल्लो चरणको राजनीतिक उतार चढावले बार्सिलोनाको साख तल झर्ने त होइन भन्ने ठूलो चिन्ता क्लबलाई परिरहेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै मस्कोमा आयोजित कमिक कन महोत्सवमा विभिन्न कलाकारले भिडियो गेम, सिनेमा र कमिक बुक्सका चर्चित पात्रका रूपमा आफूलाई प्रस्तुत गरेका थिए। सोही महोत्सवका केही दृश्य छोडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।